नमस्कार, कार्यक्रम सवाल जवाफमा तपाईलाई स्वागत छ। म कमल राणा। तपाईले यो कार्यक्रम इमेज एफएम 97.9, इमेज न्यूज एफएम 103.6 का साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो सालिग्राम 100.6 कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 चार्जरकोटबाट पनि सुनिराख्नु भएको छ। कार्यक्रममा हामी मुलुकको पछिल्लो राजनीतिक विषयवस्तु तथा समसामयिक घटनाक्रममा केन्द्रित रहेर सम्बन्धित व्यक्ति तथा सरकारवालासँग छलफल गर्ने गर्छौं। यसका साथै तपाईँ श्रोतालाई पनि कार्यक्रममा सहभागी गराउँदै आएका छौं। आजको कार्यक्रममा सरकारले अस्तिको दिन मात्रै एउटा विधेयक संसदबाट पारित गर्यो। केही समय अगाडि अथवा उपभोक्ता ठगिएको भन्दै अदालत र सरकारले 7 वर्ष अगाडि रोक लगाएको नेटवर्किङ सम्बन्धी विधेयक अन्तत फेरि खुलेको छ। यो विधेयकले उपभोक्ताहरूलाई अथवा आम जनतालाई ठगी गरिएको भनिएको थियो यो नेटवर्किङ व्यवसायले, तर यो विधेयक आए पछाडि अब फेरि यसले वैधता पाएको छ। आजको कार्यक्रममा यिनै प्रसङ्गमा केन्द्रित रहेर उपभोक्ता हित संरक्षण मञ्च नेपालका अध्यक्ष एवं उपभोक्ता अधिकार कर्मी ज्योति बानिया हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। बानियाज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। कमलजी, तपाईँलाई धन्यवाद छ। सरकारले केही समय अगाडि अथवा 7 वर्ष अगाडिसम्म अवैध भनेको, ठगी गरिएको भनिएको व्यवसाय फेरि अब वैधतामा परिणत भएको छ, यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? यो त हेर्नुहोस्, अब यो यो देशै यस्तो छ, नचाहिँ काम चाहिँ छिटो छिटो बढ्ने, चाहिँ काम कहिले नहुने देशभित्र पर्छ। अब अरू देशहरूमा अब पहिला कुनै समय यस्तो थियो जुन बेलामा हामी करायौँ, साह्रै करायौँ यो नेटवर्किङ व्यवसाय, प्रत्यक्ष बिक्रीको नामले चलेका नेटवर्किङ व्यवसायले जनतालाई सबैलाई दलाल बनायो। तपाईँलाई थाहै छ, एउटा एकजना सदस्य बनाए बापत यति हुने, 10 जना सदस्य बनाए बापत यति हुने, 10 जनाले अब अरू 10 जना बनायो भने यति हुने, तर भन्ने, तर त्यसो भने सामान बिक्री गर्ने अनि त्यो कमिसन नदिने स्थिति छ। सबैले कमिसन खोर बनायो कुनै समय, र आउने बित्तिकै हामीले विरोध गऱ्यौँ, र विरोध पनि अब त्यो के छ भने अब मुद्दा हाल्यौँ, के गऱ्यौँ, कसो गऱ्यौँ, अब कम्तीमा एउटा ऊ चाहिँ बन्द हुने स्थिति बन्यो। अब अदालतमा उहाँहरू जानुभयो, हाम्रै जाहिरीले मुद्दा चल्यो, केही व्यवसाय त्यस्ता नेटवर्क व्यवसायमाथिहरू, अब यहाँ मुख्य अफिस चाहिँ भारत राखेर यहाँ सबै पैसा उठाउने र भारतमा पैसा पठाउने एउटा माध्यमको रूपमा पनि क्यापिटल फ्लाइङ भनिन्छ, क्यापिटल फ्लाइङको रूपमा पनि यो यो इस्यु चाहिँ रह्यो। त्यस हुनाले यो यी सबै पक्षले गर्दाखेरि चाहिँ अब यो अहिले सबैलाई दलाल बनाउने, भारतीय सामान बिक्री गर्ने अनि विदेशी सामान, चाइनिज सस्तो सामानहरू बिक्री गर्ने र ब्रान्डेड माल भनेर गलतमा सामानहरू दिने एउटा एजेन्सीको रूपमा चाहिँ अब पहिला भयो, त्यसपछि गएर यसलाई बन्द गरियो, कम्तीमा फौजदार दायित्व अनुसार बन्द भयो, सर्वसम्मति बन्द भएका मान्छेहरूले मुद्दा हाले, र प्रष्टै भाषा के भन्यो भने अहिले जे काम भइरहेछ यो प्रत्यक्ष बिक्रीको नामबाट नेटवर्किङ व्यवसाय भइरहेछ, त्यस कारणले यो त बेमानी भयो, यसलाई रोक है, यो कानुन त्यो तिमीले गर्नुपर्छ भने पहिला बजार कानुन ल्याऊ, बजार कानुन ल्याएपछि मात्रै हुन्छ भनेर भनियो, तर बजार कानुन अहिलेसम्म आएको अवस्था छैन। भनियो के भने अहिले अब प्रत्यक्ष बिक्री सम्बन्धी कानुन चाहिँ हामी ल्यायौँ भनेर चाहिँ अब अहिले भनियो। अब म नामै तोकेर भन्न चाहन्छु, किनभने यो यस्तो कुरा सार्वजनिक गर्न जरुरी हुन्छ, म त उपभोक्ताको प्रतिनिधि पनि भएको हुनाले, अब कहिले नहुन सक्ने कुरा यो वाणिज्य मन्त्री रोमी गौतम हुँदाखेरि उहाँहरूले यति थियो गर्नुभयो, विशेष गरी यो व्यवसायहरू अत्याधिक रूपले चाहिँ यो लाग्नुभयो। अब वाणिज्य मन्त्री अनि यो वाणिज्य मन्त्री रमी गौचन हुँदाखेरि हतार हतार यो विधेयक ड्राफ्ट हो काम वाणिज्य मन्त्रालयमा, अब त्यसमा पनि व्यवसायहरूले साह्रै दबाब दिए, साह्रै प्रभावित पारे भन्ने कुरा आयो, हामीले बाहिर सार्वजनिक गऱ्यौँ। त्यसपछि उहाँको उमेर सकियो, उमेर 6 महिने उहाँको मन्त्री पद सकियो, सकिएपछि चाहिँ हाल बालवाला मन्त्रीले हतार हतार गर्नुभयो, गरिसके पछाडि चाहिँ म नामै तोक्न चाहन्छु, किनभने यो अब यो प्रष्टै भाषामा भन्नुपर्ने विषय हो, मिन विश्वकर्मा भन्ने मन्त्री हुनुहुँदो रहेछ वाणिज्य मन्त्री, उहाँले हतार हतार यो उसमा लिएर जानुभयो। अब कतिपय मौलिक हकमा 3 वर्षभित्र ल्याउने भनेर भनेका कानुनहरू अहिले पनि बाँकी भए अवस्था छ, तर अदालतको व्याख्याको यो फैसलाको कानुन नबनाइकन नगर, पहिला बजार कानुन बनाऊ, पछि बल्ल अरू कानुन बनाऊ भनेर भनेकै भनेर निर्देशन दिएर रोकै गरेको भरमा उहाँहरूले आफूलाई खोल्ने गरी अब अहिलेको मन्त्रीलाई चाहिँ के छ भने चुनाववाला मन्त्री हुन्, स्वाभाविक रूपले प्रभावित हुनु जरुर के छ भने जरुरी थिएन, जनताको लागि काम गर्नुपर्ने थियो,
तर अब अहिले के छ भने अब त्यो विधेयकमा गयो हामीले त के लागेको थियो भने संसदले यति चढाइ यो के छ भने उयो गरेको भर पेसी गरेको भरमा पास गर्ला नगर्ला संसद चाहिँ मन्त्रीलाई प्रभावित पारे पनि संसदले प्रभावित पार्न सक्दैन होला भन्ने थियो। संसदीय समितिका त्यो समिति हुन्छ त्यो समितिका मान्छेहरू पनि सबैले चुनाव लागेछ भन्ने बुझ्नु पऱ्यो। त्यो उद्योग वाणिज्य तथा उपभोक्ता सम्बन्ध समिति भन्ने छ त्यसमा 56 सभासद छन् ती कोही चोखा रहेनन् भन्ने हामीलाई लाग्छ यी जनताको लागि। म अर्को तपाईँले खोजी एउटा प्रश्न पार्न चाहेँ अनि अर्को पार्ट भनेको चाहिँ अब संसदले हतार हतार पास गर्यो आफैमा यो बेमानी कुरा हो। म तपाईँले यति मात्रै भन्न चाहेँ कमलजी अहिले जे काम भइरहेछ यो चाहिँ के छ भने जनताको पक्षमा छैन यो नेटवर्क व्यवसायको पक्षमा छ। अहिलेको संसदले अहिलेका मन्त्रीहरूले मैले भन्न खोजे अहिलेको राज्य यन्त्र चलाउने सत्ता जसलाई सार्वजनिक सत्ता सुम्पिएर जनताले मत मार्फत प्रयोग गरे यिनले चाहिँ के छ भने व्यापारीको लागि काम गरे उपभोक्ताको लागि गरेनन् ठगी गर्ने ठाउँ चाहिँ फेरि खुल्ला गरियो। अब ठगी गर्ने ठाउँै कानुनले खुल्ला गरिसकेपछि त्योभन्दा बेमानी के हुनसक्छ भनेर चाहिँ के छ भने हामीलाई लागिरहेको छ। हामी यसको अब विरोधमा छौँ जति त्यसो भने त्यो भ्रष्टाचार गर्दाखेरि पनि जति के छ भने जति दुध गर्दाखेरि पनि बेठिक हुने कुरा हो यो जनतालाई ठग गरेर जति के छ भने ठगी धन्दा मार्फत एउटा व्यवसायको पक्ष लाएर पैसा उठाउन दिनु भनेको यो चाहिँ ठुलो अनैतिक काम हो। त्यस्तो अनैतिक काम चाहिँ अब सरकारमा बसेकाहरू र संसदले गर्यो। अब अहिले त के छ भने गलत काम गरेर मात्रै यो यो के छ भने यो सार्वजनिक सत्ता प्रयोग गर्ने भए यिनीहरू भन्ने हामीलाई लाग्छ। जस्तो अब यो किसिमको चाहिँ विधेयक आउँदैछ यो तयारी हुँदैछ भन्ने कुरा यस अगाडि पनि आएको थियो। तपाईँहरू एउटा उपभोक्ताहरूको हित र संरक्षणमा जुट्नु भएको व्यक्ति अधिकार कर्मी विधेयक आए पछाडि तपाईँहरूले जुन किसिमले आलोचना गरिराख्नु भएको छ यस अगाडि चाहिँ तपाईँहरूलाई थाहा हुँदा हुँदै किन चुप लागेर बस्नु भएको? होइन थाहा यसो छ तपाईँले त्यो तत्कालीन अवस्थाको मिडिया हेर्नु भएन होला। हामीले सबै भनेका कुराहरू मिडियामा आउँछन् भन्ने पनि छैन। हामीले प्रोटेस्ट लेटर दिएका छौँ। अब सरकारमा ऊ रोमी कोचन हुँदाखेरि त अब त्यसरी भनाभनै भएको अवस्था हो। तपाईँले नु रोक्नुहोस् अब यो यस्तो गलत कामहरू नगर्नुहोस् भनेर मेरा साथीहरू र म हामी नै प्रतिनिधिमण्डल गएर त्यो के छ भने भनेकै हो। अहिलेको मन्त्रीलाई पनि के छ भने चिठी पठाएकै हो संसदमा पनि भएकै हो। अब संसदको विशेष गरी संसदको संसदीय समितिमा राखेकै हो। तर यस्तो के हो भने केही कहीँ एउटा सूचालक यस्तो छ जसले गर्दाखेरि जति जसुकै भने पनि उनीहरू हरवर्ती त्यही ठेक्का लिएर बसेपछि जब विधेयक पास गर्ने माफियाहरूबाट ठेक्का लिएर बसेपछि तपाईँ हामीले भनेर कुन अर्थ राख्छ भने हामी त भुग्ने हेर्नुहोस् भुग्न छोडेका छैनौँ भुग्न पनि पहिला छोडेका छैनौँ। तर एउटा तपाईँले फेरि पनि भने माफियासँग ठेक्का लिएर बसेर अब यो म यो काम गरेर छोड्छु त्यही कारणले म मन्त्री बनेको हो भनेर भन्न थालेपछि तपाईँको के लाग्छ मिडियाको के लाग्छ उपभोक्ता हित संरक्षण मञ्चको के लाग्छ त्यो त के छ भने त्यो लाग्ने कुरै भएन। त्यस हुनाले यो अलिकति के छ भने अब हामीलाई पनि अनि अनिजी लाग्ने कुरा हो भन्दाखेरि पनि अनिजी लाग्ने कुरा हो। तर हाम्रो धर्म भुक्ने हो भुक्न चाहिँ चढेनौँ। तपाईँले अहिले थाहा पाउनुको पछाडि पनि त्यो अब पहिला हामीले नि अहिले त ऐन आयो ऐन आएपछि पनि हामी यो कार्यान्वयन गर्नु त्यति सहिलो छ दिँदैनौँ। यो के हो भने नि यसका नि केही प्रोभिजनहरू छन् आदि त्यति छन् त्यहाँ त्यतिकै त्यो ऐन चाहिँ आए पनि अब कानुन मन्त्रालय अलिकति फरक पारेर पठाइदिएको छ हामीले भने जस्तै गरेर कानुन मन्त्रालय अलिकति प्रभावित पारेर पठाइदिएको छ। त्यस हुनाले त्यति सहिलो चाहिँ अब पहिला जस्तो जो हरवर्ती खोलेर व्यापार गरिहाल्नु पर्ने सबै के छ भने कमिसन एजेन्ट बनाउने स्थिति थियो त्यो अलिक फरक हुन्छ। त्यसो हुनाले हामी लागिरहेछौँ त लाग्दैन लागेका छ भन्ने होइन तर के लाग्छ तपाईँ फेरि आफै पनि भन्यो तपाईँलाई मन्त्रीले अब जो सार्वजनिक सत्ता प्रयोग गर्ने हो उनै अब चाहिँ के छ भने ठेक्का लिएर बसेपछि त तपाईँ हाम्रो के लाग्छ भन्ने मात्रै कुराहरू हो। अब यो नेटवर्किङ बिजनेसको कुरा गर्दाखेरि अलिकति 7 वर्ष अगाडिको कुरा गर्ने भने यो अवैध थियो अहिले अब वैधतामा परिणत भएको छ। यसमा विशेष गरी युनिटी लाइफ इन्टरनेसनल हर्वो इन्टरनेसनल लगायतका धेरै यस्ता बिजनेसहरू थिए व्यवसाय सञ्चालन गरिएको थियो ती व्यक्तिहरूलाई जेल सजायसम्मको व्यवस्था गरिएको थियो। अब यो वैधता पाउने बित्तिकै के हुन्छ त अवस्था? एउटा कुरा तपाईँले यो पनि जानकारी दिउँ नेटवर्क व्यवसायलाई अवैध मानिएको छ यो अहिलेको कानुन पनि अहिले जुन ल्याइयो हामीले अब कानुन मन्त्रालय मार्फत अलिकति खेल्यौँ तपाईँ प्रश्न गर्न चाहे हामीले नेटवर्क व्यवसायलाई अवैध हो है यो नेटवर्क व्यवसाय गर्न पाइन्न भनेर चाहिँ यो कानुनले पनि भन्यो। अब अहिले नाम के आयो भने प्रत्यक्ष बिक्री भनेर आयो। प्रत्यक्ष बिक्रीमा एक तहभन्दा बढी नगर्ने गरी के छ भने तह बिक्री गर्ने गरी गऱ्यो।
अब त्यसमा पनि अब हामीले के भन्यौँ भने त्यसो भने 80%सम्म राष्ट्रिय उत्पादन गरौँ त त्यसो भने त्यस्तो काम गर्ने मान्छेले भनेर चाहिँ दावी गरेको उनीहरूले 25% भनेर जो अब माफेगिरी भन्छौँ जुन हामीलाई उनीहरूले के अब त्यो सङ्घ बनाएर चार प्रकार सङ्घ बनाएर गरेका छन् उनीहरूले 25% भनेर छ 25% स्वदेशी उद्योगको बिक्री गर्न पाउने भनेर भनेर छ प्रत्यक्ष बिक्री कुरा गरे है यो नेटवर्क व्यवसाय त अहिले पनि अवैध मान्यो यो कानुनले पनि अवैधै मान्यो कसैले पनि नेटवर्क व्यवसाय गर्न पाइने छैन पायो भने कहीँ जरिमाना हुनेछ भनेर भन्यो तर यो विधेयकले घुमाउरो पाराले स्वीकृति दियो नि होइन र होइन अब प्रत्यक्ष बिक्रीको नाममा स्वीकृति दियो प्रत्यक्ष बिक्री पनि एक पावभन्दा बढी के छ भने बिक्री गर्न नपाइने जस्तो तपाईँले कुनै सामान चप्पल सामान ल्याउनु भयो जुत्ता सामान ल्याउनु भयो जुत्तालाई सामान ल्याएपछि सोझै सदस्य बनाएर अब बिक्री गर्ने व्यवस्था चाहिँ राख्यो त्यो प्रतिस्पर्धा कानुनको विपरीत हो प्रति एकातिर प्रतिस्पर्धा प्रवर्धन सम्बन्धी छुट्टै कानुन छ त्यसो त गर्न पाइन प्रतिस्पर्धा गर्न दिन मिल्छ भन्ने भयो तर अहिले पनि प्रत्यक्ष बिक्री मात्रै यसलाई हामीले छुट दिए अहिले अहिलेको कानुनले छुट दिए हो नेटवर्क व्यवसाय चाहिँ अहिले पनि अवैध मानिया छ यो कानुनले नै अवैध मानिया अवस्था छ अब रह्यो प्रत्यक्ष बिक्रीमा पनि कति तहसम्म बिक्री गर्न पाउने त भन्दाखेरि एक तहदेखि बिक्री गर्न नपाउने भन्ने छ अनि अर्को तपाईँले पनि जानकारी दिउँ त्यो पनि कसको कुन कुन वस्तु त भने 80%सम्म हाम्रो कुरा के थियो ल ल्याउने नि दिने भयो भने माफिकै पछि लाग्ने भयो भने किनभने राष्ट्रिय उत्पादन मात्रै 80% बिक्री गर्न पाउने किनभने विदेशमा पैसा मुख्य त यसको फन्ड त विदेशमा पैसा लाने हो यहाँ बिक्री गर्नलाई लाउने र बाहिरबाट सामान यदि ल्यायो यदि उपभोक्ताले खोजे भनेर विदेशी मुद्रा जुन अब मरी मरी उहाँ अरबमा कमाएर पठाएको पैसा मलेसियामा कमाएको पैसा विदेशी मुद्रा बाहिर लाने फन्ड हो यो त तपाईँ हामीलाई सबैलाई थाहा छ त्यस हुनाले यो त विदेश पैसा लगाउने एउटा क्यापिटल फ्लाइङको माध्यम तपाईँले ऐन बनाउँदै हुनुहुन्छ भनेपछि अब कम्तीमा 80% 20% गर्न पाउने कारोबारको 20%सम्म त्यो त्यसरी लगानी राष्ट्रिय उद्योगमा गर्नुपर्ने राष्ट्रिय उद्योगको सामना गर्नुपर्ने अनि त्यसपछि गएर चाहिँ 20% मात्रै विदेशमा के छ भने ऊ चाहिँ गर्न पाउने बनाउनुहोस् भनेर भन्ने स्थिति थियो हाम्रो सुझाव चाहिँ यो विधेयकले त 50% नेपाली सामान हुनुपर्ने भनेको ऐनको जसले लगिङ गरेर उनीहरूले 25% पहिला त हुँदै हुँदैन यो यस्तो कुरा जहाँसुकै नै गर्न पाउनुपर्छ भन्ने थियो पछि 25% बनाएछन् र अनि 25%बाट अहिले हाम्रो मानिएन अहिले के छ भने उनीहरूको 25% मानिएन त्यो उनीहरूको जम्मा 50% मानियो त्यस हुनाले अहिले यो चाहिँ तपाईँले भनेअनुसारको नेटवर्क व्यवसाय चाहिँ त्योसँग अहिले पनि गर्न पाइन्न त्यो त अब यो तपाईँ पनि ऐनको यो स्ट्रक्चर नेटवर्क व्यवसाय गर्न पाइने छैन गऱ्यो भने 3 वर्ष सजाय त्योलाई खारेजी अब यो उनीहरूले राखेको 50,000 धरोडिनी जफत सबै कुराहरू गर्ने व्यवस्था छ जहाँसम्म प्रत्यक्ष बिक्री छ त्यो पनि अब कमलजीले लिनुभयो भने मलाई तपाईँ चाहिँ व्यवसाय नेटवर्क व्यवसाय हुनुभयो भने एकछिन कमलजीले हुनु ज्योति बानीवालासम्म बिक्री गरेर त्यस यो म यति यहाँ बिक्री गर्छु भन्नु सक्ने कुरो तह चाहिँ धेरै हुने भएन र अर्को पक्ष के रह्यो भने अब त्यो पनि स्वदेशी उद्योगमा यति भयो तर अब अनुगमनको मुख्य पाटो छ फेरि हेर्नुहोस् अनुगमन हुन्छै हुँदैन तर यो एउटा नराम्रो पक्ष के भने एउटा ब्ल्याक होल भन्ने गरिरहेको छ यस्तो कानुनहरूलाई यस्तो ब्ल्याक होल बाहिर पैसा लिएर जाने नेपाली विदेशी मुद्रा नेपालमा भित्र आएको विदेशी मुद्रा बाहिर पैसा लिएर जाने एउटा चाहिँ ठुलो के छ भने ऊ भयो अब नेपालमा माफियाहरू धेरै ठाउँ खेल्छन् हेर्नुहोस् त्यो मध्येमा यो पनि खेल्यो भन्ने हामीलाई लाग्छ त्यसो भने त ग्यारेन्टी केहीको पनि रहेन नि त यहाँनिर जस्तो पिरामिड आकारमा गर्न पाइएन प्रत्यक्ष रूपमा चाहिँ गर्न पाइयो एकजना सम्मलाई भन्ने हिसाबले विधेयक आए पनि यी नेटवर्किङ व्यवसायमा लागेका व्यवसायीहरूले त्यो कुरालाई पालना गर्ला नि त गर्दैन उनीहरूलाई उनीहरूले पनि दर्ता गर्न खोजे हो दर्ता गरेपछि त कसले के गर्यो भन्ने कुरा नेपालमा हेर्ने चलन पनि छैन गर्ने चलन पनि अन्त त फेरि यो पिरामिड आकारमै जाने देखियो कमलजी हाम्रो आपत्ति त्यसैमा हो आखिर जे नाम पनि उनीहरू दर्ता गर्न खोजिरहेको थिए दर्ता गर्न दिने गरी कानुन भयो खालि पहिला के थियो भने उपभोक्ता संरक्षण ऐन अनुसार गर्न खोजिरहेको थियो त्यसलाई हामीले दिएनौँ छुट्टै कुरा हो र अहिले छुट्टै आफ्नै ऐन लिएर आएर गरे प्रत्यक्ष बिक्रीको नामबाट गरे उनीहरू 50,00,000 रुपियाँ धरोड राखेर कुनै एउटा दर्ता गर्न खोजे अब यसलाई चाहिँ त्यसो भने त्यो चौपट अब एउटा कुनै एउटा यस्तो बेला आउँछ सबै नेपालीहरूले ठगीको विषयवस्तु को हो भन्दाखेरि नेटवर्क व्यवसाय मार्फत ठगी अब त्यो प्रत्यक्ष बिक्री मार्फत प्रत्यक्ष बिक्री नामको नेटवर्क व्यवसाय मार्फत ठगिन पऱ्यौँ भन्ने स्थिति बन्न सक्छ अब उपभोक्ता जागरण अत्याधिक चाहिँ आवश्यक भइसकेको अवस्था छ किनभने यो त ठगेर खानेर जमाती तयार हुने स्थिति बन्छ यही व्यवसायलाई व्यवस्थित गर्नका लागि भनेर सर्वोच्च अदालतले आदेश पनि दिएको अवस्थामा ऐन बनाउनु विधेयक ल्याउनु त गलत त होइन नि अनि त्यसको पृष्ठभूमि के थियो भने उनीहरूले उपभोक्ता संरक्षण ऐनअनुसार निर्देशिका जारी गरेर अब एउटा श्यामसुन्दर प्रसाद गुप्ता भन्ने मन्त्री थिए एउटा त्यसले ल्याइदियो अर्को उपेन्द्र म के छ भने
अब म त भन्नेहरूको मन्त्री थिए, त्यो उपेन्द्र भन्ने एउटा मन्त्री थिए, उनीहरूको पालामा दुईवटा, एउटा वस्तु नेटवर्क सम्बन्धी, एउटा सेवा नेटवर्क सम्बन्धी छुट्टा छुट्टै ऐनहरू लिएर आयो। अब तर त्यसलाई हाम्रो हामी जुन काम गरिरहेको थियौँ त्यो त्यो डोमिनभित्र आउन मिल्दैन, त्यो उपभोक्ता संरक्षण होइन, उपभोक्ता ठगी गर्ने विषय है, उपभोक्ताको त्यसमा संरक्षण हुन्छ त्यसमा हुँदैन भनेर त्यो अनुसारको मुद्दा मुभ भयो। पछि गएर चाहिँ राष्ट्र ब्याङ्क, गृह मन्त्रालय सबैको सहयोगमा त्यसलाई बन्द गर्न सकियो र केही बन्द उपर उनीहरू सर्वोच्चमा गए। अब सर्वोच्च अदालतमा गइसकेपछि यो हस्तक्षेपकारी भूमिका हामीले हामी आफै लागेका हुनाले गरियो। गरेपछि चाहिँ यो उपभोक्ता संरक्षण अनुसार तिमीले गर्न मिल्दैन, छुट्टै कानुन ल्याएर गर्न मिल्छ, छुट्टै कानुन पनि दुईवटा सर्तहरू तोक्यो, एउटा निटेड व्यवसाय त गर्न पाइन्न, त्यो यो गर्नै दिनुहुन्न। अब प्रत्यक्ष बिक्रीको कुरा छ, प्रत्यक्ष बिक्रीमा दुईवटा कुरा चाहिँ चाहिन्छ, एउटा चाहिँ बजार ऐन चाहिन्छ, अर्को चाहिँ प्रत्यक्ष बिक्री सम्बन्धी एउटा व्यवस्था छुट्टै चाहिन्छ भन्ने छ। तर अब बजार ऐन अहिलेसम्म आएको छैन, अब उसले के गर्यो भने, मैले अहिले फेरि पनि भने, केही माफिया कारणले गर्दाखेरि चाहिँ त्यसो भने प्रत्यक्ष बिक्री सम्बन्धी कानुन एकैचोटि आयो, बजार ऐन आएन, अब त्यो त नेपालमा होइन भने भने तपाईँलाई, अब यहाँ दुई चारजना, अब हामी त सबै बिक्रीमा नि छन् यहाँ त, अब यो के छ भने, अब यो राजनेताहरू यही हाम्रो गुनासो नै, अब यो धेरै मान्छेहरू अब नेता बनाएर यो बिक्री भयो, मन्त्री बन्ने के को लागि भन्दाखेरि यस्तै बिक्रीको लागि, आफूलाई केमा बिक्री गर्न सकिन्छ बिक्रीको लागि भने, इमान्दार भएनन्, अब बेइमान, अब बस जनताको मत लिएर जाने, जनताकै विरुद्ध कामहरू गर्ने भए, उनीहरूलाई अब यसले पोल्छ, कुनै समय यस्तो आउँछ, यो कसले गर्यो, मैले जसरी भने नि दुईजना मन्त्रीको नाम भने, संसदीय समितिको पुरै नाम को को लाग्यो भनेर भन्यो भने हामी भन्न तयार छौँ, किनभने त्यो भन्नको लागि हाम्रो जुन यही भुग्नको लागि हाम्रो संस्था तयार भए हो। त्यस हुनाले यी बेमान भए हुनाले, यी बेमान भए हुनाले चाहिँ के छ भने, यो जनताले दुःख पाउने स्थिति बन्न खोज्यो, अब दुःखको फेरि अब सुरु हो, कसो कसले गरे दुःख भने, आफैले मत दिएर चाहिँ के छ भने बनाएको मन्त्रीले गरे दुःखले के छ भने यस्तो भएको भन्ने चाहिँ मलाई लाग्छ। मन्त्री अथवा सम्बन्धित निकायमा कुर्सीमा बसेका व्यक्तिहरूले यो किसिमको निर्णय गरे, गलत गरे भनिरहँदाखेरि तपाईँहरू पनि हुनुहुन्छ, तपाईँहरूको साथमा त हरेक उपभोक्ता जनता छन्, यो निर्णय गर्न रोक्नका लागि पनि त हामीले पहल गर्न सक्थ्यौँ होला। होइन, यसो सबैले हामीले भोग्ने काम हो, हामीलाई टोक्ने काम अधिकार दिइएन। हेर्नुहोस्, अब अदालतमा जाउँ, अदालतमा पहिले भनिसकेका छ अदालतले, हामीले नि गएको पाहाडबाट कानुन ल्याऊ, कानुनबाट चाहिँ के छ भने तिमीले गर्न सक्छौ भन्यो। अब उनीहरूले हाम्रै हामी आबद्ध रहेको उपभोक्ता संरक्षण ऐन प्रयोग गरे भए, यो त पहिले ऐन भइसकेका छ, यो त योवटा गर्न मिल्दैन भनिन्थ्यो, ऐन बना भनेर संसदलाई भन्यो, संसद कम्तीमा जनताप्रति उत्तरदायी होला भनेर भन्यो। अब त संसद त को प्रति उत्तरदायी भयो भयो भने, नेटवर्क व्यवसायको सङ्घ महासङ्घ बनाएर बस्नेहरू राति राति के छ भने, अहिले त अहिले पनि तपाईँहरूले विभिन्न रेस्टुरेन्ट चलाएर देख्नुहुन्छ, विभिन्न त्यही नामका संस्थाहरू रेस्टुरेन्ट र के छ भने चलाएर देख्नुहुन्छ, अरू अरूतिर लगाइरहेको थियो, उनीहरूलाई संस्थागत गर्नु दिइयो, वास्तवमा त्यो अब दिइयो, त्यो आफैमै बेमान थियो, यो सङ्कटकालको उपज हो भनेर चाहिँ बुझ्नुपर्छ। यो गलत कामहरू गर्नेहरू यस्तै सङ्कटकालमा खेल्छन् अनि उनीहरूले अब बिहान बेलुका सबै गरा गरे गर्दाखेरि हो भन्ने स्थिति बन्छ। एउटा कुरा के हो भने, मान्य चाहिँ तपाईँले भनिराख्नु भएको छ नि, माफिया यहाँनिर माफियाको बढी चलखेल भयो, यसको अर्थ जस्तो नामै लिऊ, यहाँ तपाईँले पनि लिइराख्नु भएको छ, युनिटी लाइफ इन्टरनेसनल, हर्बो इन्टरनेसनल, गोल्ड क्वेस्ट, क्रिस्टल भिजन जस्ता नेटवर्किङ बिजनेसमा लागेका कम्पनीहरूमा धेरै नेपालीको करोडौँ रुपियाँ पैसा चाहिँ ठगिएको अवस्था छ, अथवा करोडौँ रुपियाँ पैसा चाहिँ त्यहाँनिर डुबेको छ, होइन? यो अवस्थामा यस्तै क्षेत्रमा लागेका यिनै माफियाहरू, यिनै कम्पनीमा संलग्न व्यक्तिहरूले प्रभाव पारेको कारण यो विधेयक आएको हो, र तिनै कम्पनीहरू फेरि अस्तित्वमा आउन खोजेका हुन्। जनताबाट पैसा, ए हामी अब नाम लिएकै संस्थाहरू लगायत धेरै यस्ता छन् जो जनताबाट पैसा उठाए र उनीहरूलाई त्यो पैसा चाहिँ अब जनताको भुस भयो। हेर्नुहोस्, अब त्यो भुस बनाइयो, अब त्यहाँ विभिन्न रूपले चाहिँ के छ भने, अब जनताले पैसा दिएको रसिद छ र छैन, अब उनीहरू त्यही नामबाट तयार त नगर्लान्, किनभने त्यो पहिलाको चाहिँ जम्मै उठ्छ, जनताको त ठगी त यति नमिठोसँग ठगिया छ, सबै के छ भने घर खेत बेचेर, किन्नी बेचेर, भाइ घरको पैसा सपना देखाएर, मान्छेहरू सपनाको खेती हो कि यो नेटवर्क व्यवसाय भनेको, त्यो भएको छ, तिनीहरू फेरि चाहिँ के छ भने टाउको उठाउने, कानुनबाट टाउको उठाउने कामहरू भइरहेछ। ठुलो कुरो त नेपालमा हामीले उपभोक्ता सचेतना ल्याउन सकेनौँ, जति भुगे पनि, जति जे गरे पनि, अब मान्छे अब लोभमा यति धेरै फस्न थाल्यो, उपभोक्ताको नामबाट यति धेरै फस्न थाल्यो, त्यस हुनाले त्यो स्थिति बन्यो अहिले। तर अब के हो भने,
यिनैकै कारणले म यो ऐन त अहिले जुन विधेयक छ, विधेयक जुन संसदमा पास भयो, यिनी उहाँहरूकै किसान उसको हो। मैले अहिले सुरुमै भने नेपालमा अब त्यो नेटवर्क व्यवसायहरू चाहिँ संसद किन्न सक्ने, मन्त्री किन्न सक्ने भएछन्। अब हाम्रो सुनवाई भए नहुनु भनेको त किन्नु त हो, जनताको लागि पक्षमा आएको भए छुट्टी कुरा हो। तर प्रत नेटवर्क व्यवसाय किन्नु त किन्यो उनीहरूले, तर नेटवर्क व्यवसायलाई चाहिँ के छ भने अवैध मानी गरी चाहिँ किन्यो। प्रत्यक्ष बिक्री चाहिँ एउटा छुट्टो छुट दिएको छ, प्रत्यक्ष बिक्री पनि धेरै शर्तहरू छन्, त्यति उनीहरू हामीले तपाईँले हामीले भने जस्तो गरेर बिक्री कारोबार गर्ने व्यवस्था छैन, धेरै शर्तहरू राखेको छ। तर शर्त कानुनले राखे पनि दर्जा गर्ने ठाउँ त दियो, अनि त्यसपछि गएर चाहिँ अब उसले हरेक कुराका क्रियाकलापको अनुमान अब गर्नु त सकिँदैन। हेर्नुहोस् गर्दै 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 जाँदाखेरि गर्नु जाँदाखेरि प्रत्यक्ष बिक्री भयो भने गर्ने त उसले नेटवर्क व्यवसाय नै हो। त्यस कारणले अब हाम्रो दायित्व चाहिँ अब बेमानहरूको के छ भने भन्नुभन्दा पनि कसरी हुन्छ उपभोक्ता जोगाउनु हो भन्ने चाहिँ हामीलाई लाग्छ। जस्तो मान्यज्यू, यो अगाडिका जति पनि नेटवर्किङ बिजनेसमा नेपालीको पैसा फसेको थियो होइन, अब त्यो चाहिँ के हुन्छ त, यो विधेयक आइसके पछाडि त्यसलाई पनि अलिकति मध्यनजर गर्न सकिन्छ? होइन, त्यो अधिकांशको मुद्दा जीवितै छ। हेर्नुहोस्, जस्तो अब तपाईँले लाम ल्याएको कम्पनीहरूको पनि मुद्दाहरू जीवितै छन्। त्यो मुद्दामा मार्फत चाहिँ अहिले पनि त्यो मुद्दा मार्फत ठगिएको भए उपर चाहिँ के छ भने मुद्दा चलिरहेको अवस्था छ। ती सलोलन थालिसकेपछि त्यो मुद्दा पनि अलिकति के छ भने अगाडि बढ्छ। कसैले पनि कसैको पैसा ठग्न पाइँदैन। अहिले पनि ठगी सिलसिला सुरु हुने बित्तिकै यो त के छ भने अब पैसा तिर्ने बित्तिकै त्यसको दायित्व सुरु हुन्छ। र अब पहिला दर्ता हुनु पऱ्यो, त्यो पुरानो मुद्दा मर्या छैन। यदि तपाईँले भन्न चाहनु, अधिकांश उपभोक्ताले पैसा पनि पाएको छैन, जनताले पैसा पाए अवस्था छैन। हाम्रो दायित्व पुरानोलाई कसरी हुन्छ पुनर्जागृत गर्ने र उपभोक्ता जागरण गरेर गलत कामलाई चाहिँ के छ भने अब गलत कामलाई प्रवेशै गर्न नदिने, ऊ खेल खेल्न थाले पनि गलत कामलाई प्रवेशै गर्न नदिने हुन्छ। र अब केही समय चाहिँ अब यो गलत काम गर्नेहरू साह्रै प्रोत्साहित हुन्छन् भन्ने चाहिँ हामीलाई लाग्छ। अबको अवस्थालाई हेरौँ, अब मङ्सिरमा चुनाव पनि हुँदैछ होइन, र मुलुक सङ्घीय संरचनामा जाँदै गर्दाखेरि अलिकति अब यो नेटवर्किङ बिजनेसभन्दा बाहिर रहेर मैले आम उपभोक्ताको हितको कुरा गरेँ, तपाईँहरू यो क्षेत्रमा लागिराख्नु भएको छ, उपभोक्ताहरू अझै पनि बजारमा नेटवर्किङ बिजनेसबाट मात्रै होइन अरू क्षेत्रबाट पनि किनमेल गर्दाखेरि ठगिरहेको अवस्था छ होइन, यस्ता प्रमाणहरू सार्वजनिक भइरहेको अवस्थामा अब के होला, कसरी अगाडि बढ्न सकिएला? होइन, यो राम्रो पक्ष के छ भने संविधान कार्यान्वयन गर्ने हो भने पहिला त उपभोक्ताको हकलाई संविधानले नै अब अहिले चिन्यो। त्योभन्दा पहिला उपभोक्ताको हक थिएन। उपभोक्ताको हक भनिकन प्रत्येक उपभोक्तालाई वस्तु र सेवा प्राप्त गर्ने हक हुनेछ। पुरासीन वस्तु र सेवाबाट कसैले हानि पुग्यो भने क्षतिपूर्ति पाउने हक हुनेछ भन्ने मौलिक हकै रूपमा आयो। मौलिक हक मात्रै होइन, पछि राज्यको नीतिमा अहिलेसम्म थिएन, राज्यको नीति पनि यो स्वच्छ प्रतिस्पर्धा गर्ने, बजार ठगीबाट जोगाउने, उपभोक्ता संरक्षण गर्ने, राष्ट्रिय स्वाधीन अर्थतन्त्रलाई टेवा दिने धेरै कुराहरू चाहिँ राखे अवस्था छ। अब विडम्बना के भइदियो भन्दा संविधान कार्यान्वयन भयो भने त अब यो स्थानीय तहले जस्तो स्थानीय तहसँग सम्बन्धित कानुन हेर्नुभयो भने बजार अनुगमन र उपभोक्ता शिक्षा बजार व्यवस्थापन स्थानीय तहलाई दिएको छ। त्यसै गरी के छ भने ठुला बजार व्यवस्थापन अनि उपभोक्ता के छ भने अनुगमन तिनटै निकायले दिए अवस्था छ। त्यस कारण यी निकायले काम गर्यो भने सहायक रूपले जनताप्रति उत्तरदायी हुन्छ, संविधान कार्यान्वयन हुन्छ। तर अब यस्ता गलत कामहरू हुँदै जाने अनि त्यसपछि गएर चाहिँ अब त्यसको सुनवाई कतै नहुने भन्ने स्थिति बन्यो भने अब त्यो यो वास्तवमा कागजको कागज मात्रै त बोल्ने होइन, त्यो त संविधानको कालाक्षेत्र मात्रै त बोल्ने होइन। यो अब इच्छा शक्ति के हुनु पऱ्यो भने जनता मुख्य जनता यो सिभिल फर्स्ट सिभिल अब सिटिजन फर्स्ट भन्ने जनता सबै कुरा हो भन्ने अहिलेसम्म त्यो स्थिति छैन। अहिलेसम्म व्यापारी फर्स्ट भन्ने हुनेछ। जस्तो तपाईँले भने जस्तो व्यापारीहरूको हालिमुहाली छ, उनीहरूले संसद किन्न सक्छन्, नेता किन्न सक्छन्, मन्त्री किन्न सक्छन्। अब तपाईँहरू जस्ता अधिकार कर्मी आवाज उठाउनुहुन्छ लाचार भए जस्तो, उपभोक्ता झन् यसमा ठगिरहेका छन्। वास्तवमा मार चाहिँ जनता अथवा उपभोक्ताले यति साह्रो खेपिरहनुको पछाडि चाहिँ कमजोरी के हो? यो उपभोक्ता सचेत नभएर हो, देशका जुन जुन ठाउँमा उपभोक्ता सचेत छन् त्यो स्थिति बन्दैन। हामी अब सचेत छैनौँ, भर्खरै त हो यो विषय पनि आएको, त्यतिखेरै हामी उत्साहित पनि छैनौँ। विषय भर्खरै आएको हो, 15 वर्ष पनि भएको छैन हामीले लिएर आउनु गर्न खोजेको। कानुन रूपमा भन्ने हो भने
अब के छ भने धेरै पछि आएको, अहिले पनि उपभोक्ता सचेत हुने बित्तिकै सबै खण्डहरू सिसीमा हुन्छन्। अहिले पनि जनताले चाहिँ के छ भने छान्ने भनेको यस्तै, कसले गलत काम गर्यो, कसले गलत काम गरेन भनेर छान्ने हो। यी पक्षलाई हेर्दाखेरि चाहिँ अब अलिकति के छ भने जहाँ नागरिक सचेत हुने बित्तिकै यो स्वाभाविक रूपले अलिकति यो भइहाल्छ। अब जहाँसम्म सरकार जिम्मेवार पनि हुनु पऱ्यो, सरकार अहिले व्यापारीप्रति र जसले अब सल्लाह दिन्छ उनीहरूप्रति जिम्मेवार छन्, सरकारमा बसेका मान्छेहरू र अरू त्यसमा राजनीतिक पार्टीहरू पनि। अब यो त यो इस्यु त राजनीतिक पार्टीको इस्यु हुनुपर्ने हो, राजनीतिक पार्टी नै यसलाई अब बोका भयो भने त हुन थालिसकेपछि अर्को के कुरा गर्नु होइन। अब अहिले त के छ भने अब यो चुनाव आएको छ, चुनाव स्वाभाविक रूपले इन्डिकेटर हेर्नुहोस् न, तपाईँ एउटा स्थानीय तहमा अध्यक्ष चुनाव लड्यो भने अब 1 करोड रुपियाँ खर्च गर्छ, मेयर खर्च उठ्यो भने 2 करोड खर्च गर्छ, कहाँबाट गरिरहेको छ भन्दा यदि गलत कामहरू गर्नेसँग गरिरहेको छ र असल काम गर्नेहरू तिनीहरूको चाहिँ कहिले विकास भएको छैन, गलत काम गरेर रातारात विकास भएको छ, त्यो स्थिति भएको हुनाले इन्डिकेटर यिनै हुन्। त्यस हुनाले यो कुरा आम नागरिकलाई थाहा भइसके पछाडि चाहिँ सच्चिमा गाह्रो छ भन्नेमा चाहिँ हामीलाई लाग्छ। तर भुक्ने काम चाहिँ मिडियाले र उपभोक्ता अधिकार कर्मीहरूले सत्य कुरा भन्न चाहिँ मैले बाहिर पसिनु चाहिँ पर्छ, त्यो हुने बित्तिकै एउटा चाहिँ निकास लिन्छ भन्ने चाहिँ मलाई लाग्छ। हुन्छ भानेज्यू, यहाँले समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। कमलजी तपाईँलाई पनि धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो उपभोक्ता हित संरक्षण मञ्च नेपालका अध्यक्ष एवं उपभोक्ता अधिकार कर्मी ज्योति बानिया। उहाँसँग सरकारले उपभोक्ता ठगिएको भन्दै सर्वोच्च अदालत र सरकार आफैले 7 वर्ष अगाडि रोक लगाएको नेटवर्क मार्केटिङ सम्बन्धी विधेयक अन्तत व्यवस्थापिका संसदले पारित गरेको छ मङ्गलबार, र यो विधेयक आएसँगै अब नेटवर्किङ मार्केट चाहिँ व्यवसाय चाहिँ फेरि अगाडि बढ्ने आम उपभोक्ता अथवा अधिकार कर्मी सबै क्षेत्रमा एउटा चिन्ताको विषय बनिरहेको अवस्थामा आजको कार्यक्रममा हामीले यसै प्रसङ्गमा केन्द्रित रहेर उपभोक्ता अधिकार कर्मी ज्योति बानियासँग कुराकानी गर्यौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ, भोलि फेरि हामी उपस्थित हुने नै छौँ। कार्यक्रम सुन्नुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै प्राविधिक मित्र अनिश र बुकेशलाई पनि धन्यवाद दिन चाहन्छु र म कमल राणा भने बिदा चाहन्छु। नमस्कार।